ओम श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरुचरण कमलेभ्यो नमः। श्री वेदव्यासाय नमः। मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्ष मंगलाय तनोहरि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। नौमि नवघनश्यामं द्विभुजं मुरलीधरं लसदपीतपटं रम्यं सरादं पुरुषोत्तमम्। परम मंगलमय परात्पर अखिलेश्वर अकारण कारण करुणा वरुणालय भक्त वांछा कल्पतरो तड़िद्युत विनंदित पीतांबरधारी उन्हीं पुरुषोत्तम भगवान श्री राधा कृष्ण को प्रत्यक्ष वांग्मय प्रतिस्वरूप पुरुषोत्तम मास महात्म्य पीटी शांतिराम नेपाल यो यूट्यूब चैनल को माध्यम द्वारा पुरुषोत्तम मास महात्म्य लाई हेरेर सुनेर मन पराउन हुने र पुरुषोत्तम भगवान को कृपा प्रसाद लाई प्राप्त गर्न हुने सम्पूर्ण भक्त सज्जन महानुभावहरुमा म पण्डित शान्तिराम नेपाल को तर्फबाट जय श्री राधे। ओम पुरुषोत्तमाय नमो नमः। र हजुरहरु सबैलाई भगवान पुरुषोत्तम को कृपा प्रसाद प्राप्त बनिरहोस् यही कामना भगवान पुरुषोत्तमसँग बारम्बार गर्दै र हामीहरूले दैनिक रूपमा एक एक अध्याय पुरुषोत्तम मास महात्म्य कथालाई श्रवण गरिरहेका छौं र त्यस अनुरूप हिजो हामीहरूले पुरुषोत्तम मास महात्म्यलाई श्रवण गर्ने क्रममा 11औं अध्यायको पुरुषोत्तम मास महात्म्यलाई श्रवण गरेका थियौं र 11 अध्यायको पुरुषोत्तम मास महात्म्यमा हामीहरूले श्रवण गरेका थियौं मेधावी ऋषिकी छोरीले भगवान भोलेनाथको उपासना गरिन्, पुरुषोत्तम मासको अपहेलना गरिन् र शिवजीले प्रसन्न भएर आउनुभयो। वरदान माग भन्दा मलाई हजुरले 5 वटा पति दिनुहोस् भनेर उनले वरदानको रूपमा मागिन्। 5 चोटी पति दिनुहोस् भनेका कारणले गर्दा भगवान शिवले भन्नुभयो तिमीले तिम्रा 5 वटा पति हुनेछन्, यशस्वी हुनेछन्, कीर्तिमान हुनेछन् र राजा हुनेछन् र तिम्रा पति जस्ता अरु कसैका पनि त्यस्ता तेजस्वी पति हुने छैनन् भनेर वरदान दिनुभयो। उनले भने यो कसरी सम्भव छ भन्दा तिमीले वरदान माग्यौ र तिमीले चाहिँ पुरुषोत्तम मासको अपहेलना गरेका कारणले गर्दा तिमीले यो पीडा पनि सहनु पर्ने हुन्छ र तिम्रा जीवनमा ठूला ठूला पीडा दुःख कष्टहरू आइ लागिरहनेछन् भनेर भगवान महादेवले यो कुरा भन्नुभयो। किनकि मेरो अंश स्वरूप दुर्वासाको वचन तिमीले मान्यौ न देवी भनेर त्यसरी वर्णन गरेर सुनाउनु भयो। त्यो प्रसंग हिजो हामीले सुन्यौं र अब त्यस पश्चात शिवजीले वरदान दिएर गइसकेपछि अब 12औं अध्याय प्रारम्भ हुन्छ। यहाँदेखि उता अब 12 अध्यायको कथामा नारदजीले भगवान नारायणसँग भन्नुहुन्छ स्थितिकण्ठे गते नाथ बाला किम करोत्सु वा शुश्रूषवे विनीताय वद तद्धर्म सिद्धये। स्थितिकण्ठे भगवान शंकरले वरदान दिएर गइसके पश्चात ती कन्याले के कर्म गरिन् त त्यसदेखि उता हे गुरुदेव, हे भगवान, हे नारायण, म हजुरका मुखारविन्दबाट यस विषयमा जान्न चाहन्छु भनेर उनले नारदजीले भन्नुभयो एवमेव पुरा पृष्ठ श्री कृष्ण पाण्डु सोनुना यदुवाच बचो राज्ञे तन्मे निगदत शृणो। हे नारद, अब भगवान कृष्णले पाण्डवहरूलाई त्यसदेखि उता कथा सुनाउँदै के भन्नुभयो, म तिमीलाई श्री कृष्ण र पाण्डवहरूको दिव्य संवाद अझै सुनाउँछु भनेर भगवान नारायण भन्नुहुन्छ। श्री कृष्णले पाण्डवहरूलाई भन्नु एवं गति शिवे राजन सा बाला विगत प्रभा निश्वास परमा भीता सासुर नेत्रा कृशोदरी। बिचरी बालिका अत्यन्त दुखी भइन्, पीडित भइन् अनि शिवजी गइसकेपछि ठुलो ठुलो श्वास फेर्दै बस्न लागिन्
अनि हृदयान्युत्थित ज्वाला ज्वलिताङ्गी कुमारिका दावाग्नि दग्ध पत्रासा लतेवासे तपस्विनी। उनी त दावाग्नि शरीरमा लागे जस्तै भयो, उनलाई अग्निले प्रज्वलित भए जस्तै उनी दुःखी भइन्। शिवजीले जुन जुन कुरा भनेको कुरा सुनेर अनि त्यस कारणले सहसा तम समापन्नम फणिवाको निवेशनम इति कालेन बलिना वशम नीता तपस्विनी। र बिस्तारै बिस्तारै उनीले भोक प्यास र उनलाई लाग्न छोडो, चिन्ता मात्रै परिरह्यो। त्यो कारणले गर्दा खान पिउन सारा कर्महरू छोडिसके पश्चात उनीले विचार गरिन्। खान पिउन सबै छोडेपछि बिस्तारै बिस्तारै उनको शरीर क्षय हुन लाग्यो र गर्दै गर्दै ती कन्याले प्राणलाई त्यागिदिन्। हेर्नुहोस्, आज प्राणलाई त्यागिदिन्। प्राग्निन् मेधा वृते व्योम्नि विद्युत सौदामणि यथा तथा श्रमे स्वके नष्टा तपसा दग्ध कल्मषा। उनले सारा प्राणलाई त्यागिसके पश्चात मानव सबै उनका पापहरू पनि नष्ट भएर गए। र यता ती कन्याले चाहिँ मेधावी ऋषिकी छोरीले प्राण त्याग्दै भइन्, उता इतरानिमेव धर्मिष्ठो यज्ञसेनो नराधिप प्रिय सम्भार सम्पन्न मकरोद यज्ञमुत्तमम्। उत्तम यज्ञ गर्दै हुनुहुन्थ्यो एकजना यज्ञसेन नाम गरिएका राजा, जसलाई द्रुपद पनि भनेर भनिन्छ। तिनै यज्ञसेन द्रुपद राजाले तपस्या गरिरहनु भएको थियो। तपस्या गर्दै गर्दै उहाँले ठुलो यज्ञ पनि प्रारम्भ गर्नुभयो। तद यज्ञ कुण्डा दुधभूता कुमारी कनक प्रभा सेयम द्रुपद शार्दूल तनया प्रथिता भुवि। र ती यज्ञसेन राजाले यज्ञ गरिरहेका अग्निकुण्डबाट तिनै कन्या अर्को जन्ममा प्रादुर्भूत भइन्। द्रौपदी सर्वलोकेषु आर्षे या पुरा भवत् सेयं स्वयंवरे राजन् मत्स्यवेदे कृते सती। द्रुपद राजाले यज्ञ गरिरहेका अवस्थामा उनी त्यही यज्ञकुण्डबाट अग्निकुण्डबाट प्रकट भइन् र प्रकट भइसके पश्चात तिनैको नाम नै द्रौपदी भयो। द्रुपदकी छोरी भएका कारणले गर्दा उनको नाम द्रौपदी भयो। र हे अर्जुन, तिमीले तिनै द्रौपदीलाई चाहिँ मत्स्य भेदन गरेर राजा द्रुपदले द्रौपदी विवाहकी योग्य भइन्। त्यतिखेर शर्त राखिदिनु भयो, जसले एउटा पोखरी छ, त्यो पोखरीका बीचमा खम्बा छ र माथि एउटा माछो झुन्ड्याइएको छ। त्यो माछो यताउता कुदिरहन्छ, घुमिरहन्छ र जसले त्यो माछाका आँखामा बाण हान्छ, तर बाण हान्दाखेरि माछालाई हेरेर होइन, पानीमा उसको छाया हेरेर माछाका आँखामा बाण हान्नु पर्यो। त्यो कर्म जसले गर्छ त्यसलाई म छोडिदिन्छु भनेर द्रुपद राजाले घोषणा गरिदिनु भयो। सबै राजा महाराजाहरू गए, दुर्योधन आदि सबै गए, कर्ण गए, अन्य सबैजना गए, तर कसैले पनि बाण हानेर हान्न सकेनन्। र अर्जुन आदि पाण्डवहरू वनमा निवास गर्ने गर्नुहुन्थ्यो र उहाँहरू पुग्नुभयो र गएर अर्जुनले बाण हानेर तिमी द्रौपदीलाई चाहिँ प्राप्त गरे। लब्ध्वार्जुनेन पाञ्चाली क्षुभिते राजमण्डले तृणीकृत्य नृपान् सर्वान् भीष्म कर्णादिकान् बहन्। भीष्म आदि कर्ण आदि सबैलाई हे अर्जुन, तिमीले परास्त गरेर तिमीले नि बाण हानेर अनि ती मत्स्य भेदन गरेर यिनै द्रौपदीलाई पत्नी रूपमा स्वीकार गर्यो। अनि स्वीकार गरिसके पश्चात मया चोपेक्षिता राजन गुरु पुरुषोत्तम हेलनाद यदा मयि कृत स्नेहा मन्नामान्वा वदन्महो। अनि त्यसै कारणले गर्दा तिमीलाई विवाह गरेर चाहिँ ल्याए, तर तिमीले पूर्व जन्ममा चाहिँ पुरुषोत्तम महिनाको अपहेलना गरेका कारणले गर्दाखेरि तिम्रा 5 वटा पति हुन गए भन्दैन भो। हेर्नुहोस् न, दैवको खेल कस्तो हुन्छ। अर्जुनले मत्स्य भेदन गरेर द्रौपदीलाई लिएर आए, अरू पाण्डवहरू पनि साथमा हुनुहुन्थ्यो। माता कुन्ती भित्र कुटियामा हुनुहुन्थ्यो। बाहिर आँगनमा ल्याइ पुर्याएपछि आमा, हामीहरूले आज बडा आनन्ददायक तत्त्व लिएर आएका छौँ।
खुसीको कुरा आएको छ, खुसीको कुरा लिएर आएका छौँ हामीले भनेर पाण्डवहरूले भन्नुभयो। त्यति भन्ने बित्तिकै आमाले भन्नुभयो भित्रबाट, कुन्तीले के भन्नुभयो भन्दा, ए छोरा हो, तिमीहरू पाँचैजना मेरा लागि उत्तिकै बराबरी हौ, मेरा लागि प्रिय छौ पाँचैजना, जे लिएर आएका छौ तिमीहरूले बाँडेर स्वीकार गर है भनेर कुन्ती माताले भन्नुभयो। अब जे लिएर आएका छौ भनेर ल्याएको बुहारी द्रौपदी अब पाँचै आमाको आज्ञालाई उल्लङ्घन गर्न सकिएन। त्यसै कारणले गर्दा पाँचजनाले नि द्रौपदीलाई पत्नीको रूपमा स्वीकार गर्नुभएको कारण त्यो हो। पाँचैजनाले स्वीकार गर्नुभयो र त्यो कारण पनि के हो त भन्दा पुरुषोत्तम मासको अपहेलनाको मुख्य कारण हो। हेर्नुहोस् है अब, र त्यो अवस्थामा विवाह गरेर त ल्याइयो, तर पछि फेरि कौरव र पाण्डवका बीचमा जुवा खेल चल्यो। त्यो जुवा खेल गरी भइरहेका अवस्थामा चाहिँ दुर्योधनका मामा शकुनीले छल कपट गरेर पाण्डवहरूलाई जुवामा हराइदिए। द्रौपदीलाई पनि जुवामा दाउमा लगाए र द्रौपदीलाई पनि हारिसकेपछि दुशासनले भारी सभाका बीचमा कपालमा समाएर तान्दै लिएर आए। अनि समय समाएर लिएर आए। सेयम कचग्रहम प्राप्त दुष्ट दुशासनान् मुने भचांसी कर्णशूलानि श्राविता बरवर्णिनी। कर्णले नराम्रा शब्द पनि, वेश्या भन्ने शब्द पनि त्यतिखेर प्रयोग गरे। अनि त्यो अर्को कुरा चाहिँ दुशासनले कपालमा समाएर तान्दै भरि सभामा ल्याएर द्रौपदीको, हे द्रौपदी, तिम्रो जब वस्त्र चिरहरण गर्न लागेर तिमीले त्यो दुःख पाउनु पर्यो। के कारणले भन्दा पूर्व जन्ममा पुरुषोत्तम मासको अपहेलना गरेका कारणले गर्दा तिमीले त्यो भोग भोग्नु पर्ने अवस्था आयो। हेर, र त्यस्ता अवस्थाहरू सिर्जना भए। अनि जब दुशासनले तिम्रो चिरहरण गर्न लागेपछि तिमी अत्यन्त दुखी भयौ, साह्रै पीडित भयौ। त्यो सबै तिमी पतिहरूका शरणमा गयो। पतिले त तिमीलाई हारिसकेका थिए। अनि तिमीलाई हारिसक्नु मात्रै होइन, त्यति मात्रै होइन, पाण्डवहरू सबै त शिर झुकाएर बसेको अवस्था थियो त्यतिखेर। त्यस्तो खालको अवस्था आयो। अनि त्यति मात्रै होइन, तिमीले त्यति मात्रै गरेकी होइनौ, भीष्म पितामहका शरणमा गयौ तिमी। अनि द्रोणाचार्य गुरुका शरणमा गयौ, कृपाचार्य कुल गुरुका शरणमा गयौ, तर कसैले पनि तिमीलाई त्यो तिम्रो इज्जत बचाउन सकेनन्। सबैले शिर झुकाइदिए र केही उपाय नलागेपछि तिमीले त्यो सभाका बीचबाट अब मेरो इज्जत जाने भयो भनेर डराउँदै रुँदै तिमीले भित्री हृदयबाट मलाई पुकार्यौ। त्यतिखेर दामोदर दया सिन्धु कृष्ण कृष्ण जगतपते, हे नाथ हे रमानाथ केशव क्लेशनाशना। हे दामोदर, हे दया सिन्धु, हे कृष्ण, हे जगतपति, हे नाथ हे रमानाथ, मेरो दुःख कष्टलाई पार लगाइदिनुहोस् प्रभु, यो दुःख कष्टबाट भनेर तिमीले बार बार मलाई पुकार्यौ। त्यतिखेर न माता न तातो न च भ्रातृवर्गो न सख्यो न ज्ञातिर न वै भागिनेय न बन्धुर्न चेष्टो न वै प्राणनाथो ऋषिकेश सर्वं भवानेव मेस्ति। न माता, न मेरी माता, न पिता, न भ्रातृवर्गहरू, न सखा, न कोही, न मेरा बहिनीहरू, न ज्वाइँहरू, न बन्धु बान्धव, मेरो कोही पनि छैन हे प्राणनाथ तपाईँ सिवाय। त्यसै कारणले गर्दा हे ऋषिकेश, मेरो सबै थोक हजुर हुनुहुन्छ, आएर मलाई मेरो इज्जत बचाइदिनुहोस् भनेर तिमीले मलाई प्रार्थना गर्यो। गोविन्द गोपिकानाथ दीनबन्धो दयानिधे दुशासन पराभूतां किं न जानासि मां प्रभो। दुशासनले मेरो चिरहरण गरिरहेको छ प्रभु, म दुशासनका पन्जामा परे, हे भगवान मेरो इज्जत बचाइदिनुहोस् भनेर तिमीले रुँदै मलाई पुकार्यौ। मैले त वास्ता गरेका थिइनँ तिमीलाई द्रौपदी, किनकि मेरो महिना पुरुषोत्तम मासको तिमीले पूर्व जन्म अपहेलना गरेका कारणले गर्दा मैले वास्ता गरेका थिइनँ। तर तिमीले रुँदै त्यतिखेर मेरो स्मरण गरेका कारणले गर्दा म अत्यन्त दुखी भएँ, मलाई पीडा भयो र तिम्रो दया लाग्यो मलाई, र म स्वयं आएर शीघ्रम गरुडमारोह्य तत्रागत्य स्थिते नभई
पुरितानि मया राजन्यस्यै वासांशनेकश। मैले तुरन्त गरुडमा चढेर आएर अनि त्यस पश्चात अनेक वस्त्रहरूद्वारा तिम्रो इज्जत ढाके। म दिव्य रूपमा कसैले नदेख्ने गरी बसेर अनि मैले तिमीलाई वस्त्रद्वारा तिम्रो इज्जत मैले ढाकिदिएँ, किनकि म कसैको पनि दुःख देख्न सक्दिनँ। त्यसै कारणले मैले त्यो कर्म गर्न बाध्य भएँ। तदायुपेक्षित तेयं सा पुरुषोत्तम हेलनाद हरिवल्लभमा सस्यावमन्तोपातनं मया। र भगवान भन्नुहुन्छ, हे द्रौपदी, हे पाण्डवो, जसले मेरो पुरुषोत्तम महिनाको अपहेलना गर्छ नि त्यसलाई म बिस्तारै बिस्तारै पतनै गराएर छोड्छु, त्यसलाई म माटामा मिलाएर छोड्छु। र मिल्छ पनि त्यो व्यक्ति, किनकि मेरा लागि पुरुषोत्तम मास भन्दा उत्तम मासहरू कुनै पनि छैन। जसले पुरुषोत्तम मास केही होइन, यो शास्त्र केही होइन र यो त्यतिकैका कुराहरू हुन् भनेर जसले अपहेलना गर्छ मेरो महिनाको भने त्यो व्यक्तिले बिस्तारै बिस्तारै दुःखका भुमरीमा पर्नुपर्छ, अवश्यमेव पर्नुपर्छ। भगवान भन्नुहुन्छ, तपस्या तस्मादाराधयस्यैन मागामी पुरुषोत्तम वर्षे चतुर्दशे पूर्णे सर्वं देश भविता शुभम। हे पाण्डवो, त्यसैले आगामी अब पुरुषोत्तम महिना नजिकै आउँदैछ, त्यो पुरुषोत्तम महिनामा तपाईहरुले उपासना गर्नुहोस् र मेरो भक्ति गर्नुहोस्। र 14 वर्ष तपाईहरुको यो वनवास आदि 12 वर्ष वनवास, 1 वर्ष अज्ञातवास, यी कर्महरू पूर्ण भइसकेपछि 14 वर्ष जब बित्छ, आजको 13 वर्ष होइन, 14 वर्ष त्यहाँभन्दा उता 1 वर्ष अरू व्यतीत भइसकेपछि के हुनेछ भन्दा तपाईहरु राजा बन्नुहुनेछ, राजा बन्नुहुनेछ, सम्मान पाउनुहुनेछ, वैभव, अतुल वैभवशाली तपाईहरु बन्नुहुनेछ। त्यसै कारणले गर्दा तपाईहरुले पुरुषोत्तम महिनाको उपासना गर्नु। व्यालोकीयस्तु द्रौपद्या येषाकर्षण निष्ठुरम् तन्नारिणमहं राजन् निर्वैष्ये लकान्धसाः। र भन्नुहुन्छ भगवानले के भन्नुभयो, हे द्रौपदी, र म तिमीलाई वचन पनि दिन्छु, तिमीलाई तिम्रो केश दुशासनले समाए र दुशासन त नष्ट हुन्छ, दुर्योधनले आज्ञा दियो, दुर्योधन नष्ट हुन्छ, तर तिम्रो कपाल जबरजस्ती समाएको जसले आफ्ना आँखाले देखेका छन् त्यो सभामा, ती कोही पनि जीवित रहनेवाला छैनन्, कोही पनि जीवित रहनेवाला छैनन् र तिनीहरू सबैले रुनु पर्नेछ। म सबैको तालु खुइलाइदिनेछु र उनीहरूका परिवारले तालु खुइलाउनु पर्नेछ उनीहरूका वियोगमा। हेर, कपाल काट्नु पर्नेछ, किनकि तिम्रो कपाल उनीहरूले समाएका छन्। र शास्त्रले पनि भन्दछ, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जुन देशमा, जुन ठाउँमा, जुन घरमा नारीको पूजा हुन्छ त्यो घरमा देवता रमाउँछन्, देवता खुसी भएर बस्छन्। तर जुन घरमा नारीको सम्मान हुँदैन, जुन ठाउँमा, जुन राष्ट्रमा, जुन घरमा नारीको सम्मान हुँदैन, त्यो घर, त्यो राष्ट्र, त्यो देश, त्यो ठाउँ, त्यो गाउँ कुनै पनि सुरक्षित रहन सक्दैन। त्यसै कारणले गर्दा नारीको सम्मान गर्न सिक्नुपर्छ हामीहरूले पनि। र भगवानले वचन दिनुभयो, द्रौपदी, तिम्रो जसले अपमान गरेका छन् तिनीहरू कोही पनि जीवित रहनेवाला छैनन्, ती सबै नरकगामी हुनेछन्, ती नरक जानेछन्, तिमी चिन्ता नगर। न मे चिरोदतनया प्रिया नापि हलायुध न तथा देवकी देवी न प्रद्युम्नो न च सात्यकी। न मे चिरोदतनयाः, हे देवी, मलाई त नि समुद्रकी छोरी लक्ष्मी पनि त्यति प्रिय छैनन्, मेरा लागि बलराम मेरा दाजु पनि प्रिय हुनुहुन्न, मेरा लागि त माता देवकी पनि त्यति प्रिय होइन, र न प्रद्युम्न मेरो छोरो, न सात्विकी, मलाई कोही पनि प्रिय लाग्दैन त्यति साह्रो। मेरा लागि प्रियजी को छ भन्दा यादृशामे प्रिया भक्ता तादृशो नास्ति कस्तन। मेरा लागि मेरा भक्त प्रिय छन्, मेरा लागि हे पाण्डवो तपाईहरु प्रिय हुनुहुन्छ। हे द्रौपदी, तिमी प्रिय छौ, किनकि तपाईहरु मेरो भक्ति गर्नुहुन्छ। मेरा लागि आफ्ना मेरा परिवार भन्दा पनि मेरा भक्त मेरा लागि परिवार भन्दा पनि ठुलो हो मेरो भक्त भनेको। त्यसै कारणले म भक्तलाई छोडेर, भक्तको इच्छालाई विपरीत गरेर म कुनै पनि कर्म गर्न सक्दिन। मेरा लागि भक्त नै सर्वोपरि प्रिय छन्। र द्युषोमे नास्ति तत्तुल्यो यमस्तस्य फलप्रद नावलोक्यो मया दुष्टो दण्डार्थमपि पाण्डव। हे पाण्डव, जसले मेरा भक्तसँग द्वेष गर्छ,
मसँग कसैले द्वेष गर्यो भने त्यसलाई म क्षमा दिन सक्छु, तर मेरा भक्तसँग जसले द्वेष गर्छ त्यसलाई म क्षमा दिन सक्दिनँ, त्यसलाई म नरकगामी अवश्यमेव बनाइदिन्छु। किनकि भगवानका भक्तलाई जसले अपमान गर्छ सज्जन, त्यो नरकगामी अवश्यमेव बन्दछ, अवश्यमेव बन्दछ। त्यसै कारणले गर्दा भगवानले भन्नुभयो कि अब तिनीहरूले पनि दण्ड अवश्यमेव भोग्छन्। श्रीकृष्णस्तान् समाश्वास्य पाण्डवान् द्रौपदी तथा कुशस्थले जिगिमिषु उवाच मधुसूदन। त्यति भनिसकेर भगवानले भन्नुभयो, हे पाण्डव हो, अब हजुरहरू बस्नुहोला, म यहाँबाट गएँ भनेर भगवान द्वारिकातर्फ प्रवेश गर्ने विचार गर्नुभयो, जाने विचार गर्नुभयो। राजन्नद्य गमिष्यामि द्वारकां विरहाकुलाम् वसुदेवो महाभागो बलदेवो ममाग्रजः। मेरी माता पिता दाजुहरू र त्यो द्वारिकामा बस्ने सबै मेरा प्रिय बन्धुहरूले मेरो चाहिँ बाटो हेरिरहेका छन्। अब म यहाँबाट द्वारिकातर्फ जाँदैछु, तपाईँहरू आरामसँग बस्नुहोला र मैले भनेको कुरा चाहिँ गर्नुहोला। पुरुषोत्तम महिनाको उपासना हजुरहरूले गर्नुहोला, मेरो उपासना गर्नुहोला भनेर भगवानले ती कुराहरू वचन दिनुभयो र त्यहाँबाट भगवान जाने विचार गर्नुभयो। जीवनम नो भवानेव मया यथा पारिजलोकसां पुनर्दर्शनम अल्पेन कालेन सुजनार्दन। पाण्डवहरूले भन्नुभयो, हे भगवान, तपाईँ जाँदै हुनुहुन्छ, तर हामी तपाईँ बिना हामी कस्ता हुन्छौँ भन्दा यथा पारिजलोकसां, जलमा बस्ने जन्तु जसरी जल बिना छटपटिन्छन्, पानी बिनाको माछो, पानी बिनाको गोही, पानी बिनाको कछुवा जस्तो हामी पनि हुनेछौँ। त्यसै कारणले गर्दा हे भगवान, हजुरसँग छिटै नै हाम्रो भेट होस् है भनेर उनीहरूले भने। पाण्डवानां हरिर्नाथो नान्य कस्य जगत्रये इत्थं सर्वे वदन्त्यद्धा तस्मान्न पाइ सर्वदा। हे भगवान, तपाईँ हाम्रो नाथ हो र हामीलाई सदा सर्वदा कृपा प्रसाद प्रदान गरिरहनुहोला। हजुरको हस्तकमल हाम्रा शिरमा सदा सर्वदा रहिरहोस् प्रभु भनेर पाण्डवहरू भन्नुहुन्छ। मुहुर्मुहुः प्रार्थयामो भवानेवावलम्बनम् असकृत पाण्डुपुत्रेषु वदन्तु एवं यदूद्वः। र यसरी बार बार प्रार्थना गरे पाण्डवहरूले र भगवानले मुसुक्क हाँस्दै रथमा चढेर भगवान श्रीकृष्ण चन्द्र द्वारिकातर्फ प्रस्थान गर्नुहुन्छ। र यता नारायण भन्नुहुन्छ, अद्य श्री द्वारकानाथे गते द्वारवतीं तदा राजापि सानुतस्तस्यं तीर्थानि विचचारः। र पाण्डवहरूले मनमा विचार गर्न लाग्नुभयो। के विचार गर्नुभयो त भगवान गइसकेपछि भन्दा, पुरुषोत्तमे मन कृत्वा ब्रह्मन् श्री भगवत् प्रिये अनुजानिहि मां कृष्णां च विश्वक्सेन वच स्मरन्। भगवान श्रीकृष्णले भनेका कुराहरू स्मरण गर्नुभयो। हामीले साह्रै ठुलो गल्ती गरेछौँ, पुरुषोत्तम महिनाको अपहेलना गरेर। अबदेखि हामीले पुरुषोत्तम मासको अपहेलना गर्नु हुँदैन। हे द्रौपदी, तिमीले पनि र हामीले पनि यत्रो वर्ष हामी भयो वनमा आएका, तर हामीले पुरुषोत्तम महिनाको वास्तै गरेनछौँ। अब हामीले यहाँदेखि उता पुरुषोत्तम मासको त्यत्तिकै जान दिनु हुँदैन। पुरुषोत्तम मासको व्रत गर्नुपर्छ, उपासना गर्नुपर्छ, भक्ति गर्नुपर्छ भनेर पाण्डवहरू भन्नुहुन्छ। सधन्यो भारते वर्षे सपूज्य श्रेष्ठ एव स विविधैर्नियमै यस्तो पूजयेत् पुरुषोत्तमम्। सधन्यो, त्यही व्यक्ति धन्य छ संसारमा र भारतवर्षमा जन्म लिएको व्यक्तिको त्यही व्यक्ति धन्य छ जसले विविध नियम कानुनद्वारा रहेर पुरुषोत्तम महिनाको उपासना गर्छ विधिपूर्वक भने त्यो व्यक्तिको जीवन धन्य छ। त्यो व्यक्तिको जीवन उत्तमै उत्तम बन्दछ, सुखमय आनन्दमय भक्तिमय बन्दछ। जसरी दृढ धन्वा नृप पूर्वं सूर्यवंश समुद्भव पुरुषोत्तम मासस्य सेवनान् महतिं श्रियम्। जसरी एकजना दृढ धन्वा नाम गरिएका राजाले, हेर्नुहोस् है, भगवान नारायण भन्दै हुनुहुन्छ नारदजीलाई, हे नारद, जसरी एकजना दृढ धन्वा नाम गरिएका राजाले, सूर्य वंशमा उत्पन्न भएका राजाले पुरुषोत्तम भगवानको पूजा आराधना भक्ति गरेका कारणले गर्दा उनले अथाह श्रेय सम्पत्तिलाई भोग गरे, अथाह सम्पत्तिलाई भोग गरे
राजा बन्न पुगे। उनका 4 भाइ छोरा, एउटी छोरी, अनि उनको यश कीर्ति पनि सबैतिर भइलिएको अवस्था थियो। त्यस्ता एकदमै धर्मात्मी राजा थिए, दृढ धन्वा नाम गरिएका राजा भएका थिए। किनकि पुरुषोत्तम भगवानको कृपा प्रसादले गर्दा उनको जीवन धन्यै धन्य भएको थियो, कल्याणमय भएको थियो। त्यसै कारणले गर्दा पुरुषोत्तम मासको कथा पुण्य र पुरुषोत्तमको व्रत भन्दा ठुलो व्रत दुनियाँमा अरू केही पनि छैन भनेर सुनाउनु भयो। तन्मासस्य माहात्म्य अतुलम मुनि सत्तम नाम भक्तम समर्थोस्मि कल्पकोटि शतैरपि। भगवान नारायण भन्नुहुन्छ यो पुरुषोत्तम महिनाका विषयमा र यसले दिने फल, भक्तहरूलाई दिने फलका विषयमा म वर्णन गर्न समर्थवान छैन। किनकि कति करोडौं अरबौं गुणा फल यो पुरुषोत्तम मासले प्रदान गर्छ, मानवका जीवनमा कल्याणै कल्याण गर्दछ भनेर सुनाउनुहुन्छ। र सुतजी भन्नुहुन्छ पुरुषोत्तम मासस्य कृष्ण द्वैपायनादहं माहात्म्यं श्रुतवान् विप्राय वक्तुं तदपि न प्रभो। सुतजी भन्नुहुन्छ हे ऋषिमुनि हो, पुरुषोत्तम महिनाका विषय, यो पुरुषोत्तम मासका विषयमा मैले द्वैपायन व्यासजीका मुखारविन्दबाट सारा कुराहरू मैले सुनेको थिएँ। र व्यासजीले पनि मसँग भन्नुहुन्थ्यो हे सुत म यो सबै कुरा वर्णन गरेर सक्दिनँ है भन्नुहुन्थ्यो व्यासजीले पनि। र मैले पनि हजुरहरूलाई यस विषयमा पूर्ण वर्णन गरेर सुनाउन सक्दिनँ। कति हो कति यसको यो पुरुषोत्तम महिनाको व्रत गर्नाले त अनि कथा श्रवण गर्नाले कति फल मिल्छ भन्ने कुरा म पनि हजुरहरूलाई वर्णन गरेर सुनाउन सक्दिनँ भनेर भन्नुहुन्छ। यस्य माहात्म्यम अखिलं वेत्ति नारायण स्वयं अथवा भगवान साक्षात् वैकुण्ठ निलयो हरि। यसको महात्म्य त कि स्वयं नारायणले जान्नुहुन्छ, वैकुण्ठ नारायण भगवानले, अरू कसले जान्ला र। ब्रह्मादि देवा न तपादपीठ गोलोकनाथेन स्वकीकृतस्य महात्म्यमेतत् पुरुषोत्तमस्य देवो न जानाति कुतो मनुष्य। ब्रह्मादि देवताहरूले पनि अलिअलि जान्लान्, अनि भगवान स्वयं गोलोकनाथ भगवान वैकुण्ठाधिपति परब्रह्म परमात्मा अर्थात् श्री कृष्ण चन्द्रले अवश्यमेव जान्नुहुन्छ। भगवान गोलोकनाथ पुरुषोत्तमका कथा, पुरुषोत्तम मास महात्म्यका विषयमा, यसको महत्त्वका विषयमा त केवल भगवान स्वयं आफूले जान्नुहुन्छ होला। देवताले त जान्दैनन् भने हामी जस्ता मानवले के जान्न सकौँ र हे ऋषिमुनि हो। तर पनि जति जानिन्छ त्यति प्रसङ्ग म हजुरहरूलाई सुनाउँछु अवश्यमेव भनेर सुतजी महामुनि भन्नुहुन्छ। किनकि भगवानका विषयमा कसैले वर्णन गरेर सक्दैन, अनुसार कसैले पनि सक्दैन। कुनै पनि व्यक्ति आँखा चिम्लिएको व्यक्तिले हैन, आँखा चिम्लिएको व्यक्तिले अर्थात् कुनै पनि दृष्टिविहीन व्यक्तिले चाहिँ हात्तीलाई छोए जस्तो मात्रै हो, हात्तीलाई छोए जस्तो हुन्छ। त्यसै कारणले गर्दा यो कसैले पनि भन्न सकिँदैन। लाटो व्यक्तिले मिश्री खान्छ तर मिश्री मिठो हुन्छ, तर मिठो भयो भनेर उसले वर्णन गर्न सक्दैन, व्यक्त गर्न सक्दैन। जसरी त्यस्तै प्रकारले भगवानका विषयमा पनि सुन्ने हो, भित्रभित्रै अनुभव गर्ने हो, तर यसलाई बाहिर वर्णन गर्न सकिँदैन। भगवानको कथामा पुरुषोत्तम महिनाका विषयमा वर्णन गरेर कहिले पनि सकिँदैन। र यसरी यहाँ आएर यो 12औं अध्यायको कथा प्रसङ्गलाई श्रवण गराउनु भयो। सुतजी महामुनिले नैमिषारण्यवासी ऋषिहरूलाई नारायणले नारदजीलाई सुनाउनु भयो त्यही कथा प्रसङ्ग। र त्यही कथा प्रसङ्ग भगवान कृष्णले पाण्डवहरूलाई सुनाउनु भयो, हामीहरूले पनि श्रवण गर्यौं। यो 12औं अध्यायको कथा प्रसङ्ग र पुरुषोत्तम भगवानले हजुरहरू सबैलाई कल्याण गर्नुहोस् भन्ने यिनै कामना गर्दै अब भोलिको प्रसङ्गमा दृढधन्वा राजाको कथा प्रसङ्ग हामी 13औं अध्यायमा श्रवण गर्नेछौँ भन्दै मेरा वाणीहरूलाई उनै पुरुषोत्तम भगवान श्री कृष्णका चरणमा समर्पण गर्दै विश्राम दिन चाहन्छु। हरै नमः। ओम पुरुषोत्तमाय नमो नमः।